आदरणीय दर्शकबिन नमस्कार। म राज वर्मा आज धेरै दिनपछि यहाँ सामु उपस्थित भएको छु। दर्शकबिन आज म यहाँलाई अलिकति भिन्नै प्रसंग है अलिकति फरक प्रसंग लिएर आएको छु। अहिले यो लकडाउनको बेला छ। अहिले हामी सबै नै एउटा चाहिँ आर्थिक समस्याले जुधिरहेको परिस्थिति छ। त्यसकारणले गर्दाखेरि अहिले मैले यहाँहरुको लागि एउटा स्पेशल प्लेटफर्मको बारेमा लिएर आएको छु। एउटा चाहिँ लाइफ चेन्जिङ प्लेटफर्मको बारेमा मैले आज यहाँलाई भन्न गइरहेको छु है। त्यसकारण चाहिँ कृपया सुरुदेखि अन्तसम्म नछोडिकन भिडियो हेरिदिनु होला र धेरैभन्दा धेरै कुराहरू यहाँले बुझ्नुहुनेछ र त्यसलाई चाहिँ यहाँले लागू गरेर धेरै लाभहरू उठाउन सक्नुहुनेछ। ओके, सो अब हामी स्टार्ट गर्छौं आजको प्रसंग। आजको प्रसंग रहेको छ फाइनान्शियल फ्रीडम। फाइनान्शियल फ्रीडम हामीले कसरी पाउने त? आर्थिक एउटा चाहिँ भनौं न सम्पन्नता, एकदम स्वतन्त्रता है। ओके, अब हामी यसरी स्टार्ट गर्छौं। त्यसैबिन हामी मानिसहरू दुईटा कुराको निम्ति बाँचिरहेका हुन्छौँ। एउटा हुन्छ हाम्रो निड्स र अर्को हुन्छ हाम्रो ड्रिम्स। अब हेर्नुस् है, अब यो दुईटै कुरा हामीले पूरा गर्नको लागि हामीले के गर्छौं त भन्दाखेरि हामीले कि त जब गर्छौं राइट, कि होइन भने अर बिजनेस गर्छौं। अब हामीले यसरी जब अथवा बिजनेस जताबाट गरे पनि, जताबाट पैसा आए पनि हामीले के गर्छौं त त्यो पैसालाई भन्दा यो यहाँबाट आएको पैसालाई हामीले के को लागि युज गर्छौं भन्दाखेरि होम एक्सपेन्स है। हाम्रो घरको लागि चाहिने सामानहरू किन्नको लागि हामीले विभिन्न हाम्रो बेसिक कुराहरू, आवश्यक कुराहरू चाहिँ हामीले चाहिँ पूरा गर्नको निम्ति हामीले आफूले कमाएका पैसाहरू यसरी युज गर्छौं। अब तपाईं हामी एकपल्ट विचार गरौँ। हामीले यसरी अहिलेको परिस्थितिमा जसरी हामीले एउटा जब गर्छौं, अब तपाईं हामीलाई थाहा छ जब गर्दाखेरि अहिलेको समयमा तपाईं हामी कति कम्पिटिसन लड्नुपर्छ र जबबाट दिनरात मिहिनेत गरेर आएको पैसाले तपाईं हामीलाई छाक टार्न गाह्रो छ है। कति कम्पिटिसन, कति दुःख, कति कष्ट। ड्रिम्सको त कुरा छोडिदिनुस्, हाम्रो दैनिक आवश्यकता पनि पूरा गर्न गाह्रो छ। द्याट इज जब है। अर्को कुरा हामी बिजनेसतिर जाउँ। अब बिजनेस कसरी गर्छौं त? हामी किन गर्छौं त बिजनेस भन्दा? धेरै इन्कम गर्नको लागि, अभियसली हाम्रो ड्रिम्सहरू पूरा गर्नको लागि। तर यहाँले एउटा कुरा के विचार गर्नुस् भन्दा अब हामीले बिजनेस गर्नु पर्यो। बिजनेस गर्नको लागि के चाहियो? धेरै पैसा चाहियो, लगानी गर्नु पर्यो। अब हामीसँग पैसा पनि छैन। अहिले हामी लकडाउनमा छौं। बिजनेस गरौँ के लगानी गरेर बिजनेस गरौँ? पैसा छैन। जागिर खाऊ, जागिरको भर छैन। जहाँ गएर गिर भन्छौं नि हामी है। त्यसो भए के गर्ने त? अब यस्तो परिस्थितिमा कस्तो हुन्थ्यो होला यदि एउटा यस्तो प्लेटफर्म भइदियोस् जसले हाम्रो घर बसी महिनाको 40-50 हजार कमाउन सकियोस्? सोच्नुस् त एकपल्ट। यस, आज हामी त्यस्तै प्लेटफर्म कुरा गर्दैछौँ र त्यो प्लेटफर्म हो भने के हो त भन्दाखेरि त्यो प्लेटफर्म हो भेस्टिज। अब यहाँले भन्नु होला भेस्टिज के हो त है। भेस्टिज भनेको एउटा चाहिँ यसको बारेमा हजुरलाई अहिले बुझाउँछु। एउटा शपिङ प्लेटफर्म हो है, डाइरेक्ट सेलिङ एउटा प्लेटफर्म हो र यो डाइरेक्ट सेलिङ को बारेमा अहिले बुझाउँला। त्योभन्दा अगाडि हामी एकपल्ट यसरी विचार गरौँ। हामीलाई आफूलाई जुन चाहिने होम एक्सपेन्स छ, घरको सामानहरू जुन हामीले किन्छौँ, यो सामान हामी कहाँ जान्छौँ? एउटा हामी चाहिँ कन्ज्युमर है, हामी चाहिँ कन्ज्युमर र हामी एउटा चाहिँ रिटेलरकोमा जान्छौँ। अब यसरी हामी रिटेलरकोमा जाँदाखेरि हरेक महिना हामी के गर्छौँ भन्दा रिटेलरको कमाएको पैसा लगेर यहाँ जम्मा गर्छौँ। अब हेर्नुस् त, महिना पछि तपाईले 5,000 7,000 कति हुन्छ त्यो पसलेलाई दिँदै जानुहुन्छ, सामान ल्याउनुहुन्छ, खानुहुन्छ, फेरि जानुहुन्छ पसलेलाई पैसा दिनुहुन्छ, सामान ल्याउनुहुन्छ, खानुहुन्छ। यसो गर्दाखेरि के भयो त भन्दा पसले चाहिँ धनी हुने र तपाईँ हामी चाहिँ गरिब हुन्छौँ। यस, हामी त्यति मेहनत गरेर हात पसिना गरेर कमाएको पैसाले अरूलाई चाहिँ धनी बनाउने, आफू चाहिँ गरिब हुने किन? अब हामी यस्तो प्लेटफर्म रोज्छौँ ताकि हामी आफ्नै पैसाबाट हामी आफै चाहिँ धनी हुन सकौँ। यस, त्यो प्लेटफर्म हो प्रेस्टिज। अब हेर्नुहोस् है, प्रेस्टिज। अब बल्ल हामी प्रेस्टिजमा आउँछौँ। अब जस्तै यो रिटेलरको कुराहरू गरेँ मैले हजुरलाई यहाँ भेस्टिज। अब भेस्टिज जोइन गर्दा हजुरलाई के फाइदा हुन्छ है? कसरी चाहिँ भेस्टिजमा तपाईले चाहिँ इन्कम गर्न सक्नुहुन्छ, कसरी म्याक्सिमम एडभान्टेज लिन सक्नुहुन्छ,
के प्रोडक्ट्सहरु पाइन्छन् वेस्टेजमा है। यी सबै कुराहरु अब म त हजुरलाई वन बाइ वन डिटेलमा बुझाउँछु। ओके, अब हामी वेस्टेजमा छौं। ओके, अलराइट, अब हामी वेस्टेजमा छौं। वेस्टेजमा हामीले वेस्टेज वेल, अब वेस्टेजको बारेमा मैले यहाँलाई भन्नु पर्दाखेरि पहिलो कुरा कम्पनीको प्रोफाइल कस्तो खालको कम्पनी हो त, व्हाट काइन्ड अफ कम्पनी इज वेस्टेज भन्दा यो एउटा चाहिँ डाइरेक्ट सेलिङ कम्पनी हो। एउटा चाहिँ अनलाइन अफलाइन गर्न सकिने डाइरेक्ट सेलिङ कम्पनी। यस, इन्डियाको तपाईको इन्डियाको दिल्लीको ओखला भन्ने ठाउँमा जुन 2004 मा स्टार्ट भएको कम्पनी है। आज 2004 मा स्टाब्लिश भएको कम्पनी र उतिखेर जम्मा 6 वटा प्रोडक्ट्सहरुबाट स्टार्ट भएको कम्पनी आज आएर 2020 सम्म आइपुग्दाखेरि सोच्नुस् इन्डियामा 3500 भन्दा बढी प्रोडक्ट्सहरु छन्। 3500 भन्दा बढी प्रोडक्ट्सहरु। हाम्रो नेपालमा पनि 100 भन्दा बढी प्रोडक्ट्सहरु अवेलेबल छन्। 100 भन्दा बढी प्रोडक्ट्सहरु अवेलेबल छन्। ओके, अब कम्पनीको कुरा गर्ने हो भने प्रोडक्ट्स भए। अब कम्पनीको टर्नओभर कुरा गर्नुहुन्छ भने 2020 को डेटा यदि हेर्नुहुन्छ भने 500 करोडको टर्नओभर ट्रान्ज्याक्सन छ। अझ त्यो भन्दा बढी छ है कम्पनीको प्रोफाइल। आज आएर यो कम्पनी तपाईको 10 वटा भन्दा बढी कन्ट्रीहरुमा तपाईको दुबई, साउदी, ओमान, त्यसभन्दा पछाडी तपाईको ओमान भयो, बहरेन भयो, अनि त्यसभन्दा पछाडी इन्डिया, बांग्लादेश, अनि त्यसभन्दा पछाडी नेपाल है। अब त्यसभन्दा पछाडी अरु पनि थुप्रै कन्ट्रीहरुमा यसको ब्रान्च खुल्दैछन् र इन्डोनेसिया, फिलिपिन्स, त्यसभन्दा पछाडी घाना र फिलिपिन्स र अन्य थुप्रै कन्ट्रीहरुमा हाम्रो ब्रान्च छिटै नै ओपन हुँदैछ। अहिले यहाँले भन्नुहुन्छ भने नेपालको कन्टेक्स्टमा भन्नुहुन्छ भने हाम्रो हेड अफिस 32 पुतलीमा रहेको छ यसको हेड अफिस र यसमा 40 वटा ब्रान्चहरु लगभग खुल्ने तयारीमा छन्, रेडी अवस्थामा छन्। विभिन्न ठाउँमा रेडी भइसक्यो, अब लकडाउन गर्दा अलिकति ढिला भएको मात्रै हो है। ओके, अब कम्पनीको बारेमा मैले यहाँलाई प्रोफाइल भने अब यो कम्पनी अहिले वर्ल्डको टप 30 कम्पनी टोटल हजुरले यदि डेटा हेर्नुहुन्छ भने वर्ल्डको टोटल नेटवर्क कम्पनीको टप 30 कम्पनीमा परेको छ एज अफ नाउ टिल डेट र इन्डियाको नम्बर 1 कम्पनी है, इन्डियाको नम्बर 1 कम्पनी। अलराइट, र यो बिजनेस फैलिँदै छ। अबको 2025 सम्ममा हाम्रो कम्पनीले 50 वटा भन्दा बढी कन्ट्रीमा ब्रान्च ओपन गर्ने टार्गेट राखेको छ र त्यो अनुसार इन्कम्सहरु बढ्दैछन्, बिजनेसहरु बढ्दैछन्। ओके, अब यो तपाईको कम्पनीको प्रोफाइल। अब म यहाँलाई बुझाउँछु ओके, यो त भयो कम्पनीको प्रोफाइलको बारेमा। अब कम्पनीमा के कस्ता सामानहरु व्हाट टाइप्स अफ गुड्स पाइन्छन् त यहाँनिर भन्दाखेरि यहाँ हाम्रो रिटेलमा हजुरले चाहिँ यहाँ जोइन गरेर हजुरले प्रोडक्ट्स लिन सक्नुहुन्छ। के प्रोडक्ट्स पाइन्छ भन्दाखेरि नम्बर 1 मा हेल्थ प्रोडक्ट्स पाउनुहुन्छ हजुरले। नम्बर 2 मा हेल्थ फुड भन्ने छ, हेल्थ फुड। नम्बर 3 पर्सनल केयर। नम्बर 4 स्किन केयर, कलर कस्मेटिक्स। अब तपाईको यो भन्दा पछाडी यदि इन्डियातिर हो भने धेरै नै प्रोडक्ट्स हुन्छ, जस्तो एग्रिकल्चरल प्रोडक्ट्स, त्यसमा इलेक्ट्रोनिक प्रोडक्ट्स आदि इत्यादि थुप्रै प्रोडक्ट्सहरु छन्। हजुरलाई घरमा चाहिने, हजुरको डेली लाइफमा चाहिने एकदम बेसिक भन्दा बेसिकदेखि लिएर सम्पूर्ण कुराहरु हजुरले यहाँ पाउन सक्नुहुन्छ। यो त भयो प्रोडक्ट्सहरु के पाइन्छन् त। अब यसको बारेमा यदि यहाँले सर्टिफिकेसनको बारेमा बुझ्न चाहनुहुन्छ भने जति पनि प्रोडक्ट्सहरुले देख्नुहुन्छ सबै केमिकल फ्री, क्लिनिकली टेस्टेड प्रोडक्ट्सहरु हुन् र ग्यारेन्टीका साथ आउँछ। हजुरलाई कुनै सामान हजुरले युज गर्नुभयो चित्त बुझेन 1 महिना भित्र हजुरले रिफन्ड गर्न सक्नुहुन्छ विथ फुल क्याश, राइट। ओके, अब सर्टिफिकेसनको कुरा हुन्छ भने ISO सर्टिफाइड तपाईको WHO ले रिकमेन्ड गरेको, WHO ले रिकमेन्डेड प्रोडक्ट्सहरु छन्। तपाईको हलाल सर्टिफिकेट छ, हलाल सर्टिफिकेसन र अन्य थुप्रै सर्टिफिकेसन छन् है। इन्डियाको फुड एन्ड ड्रग्स फुड कन्ट्रोल अथोरिटीले त नम्बर 1 पोजिसन दिएको छ हाम्रो कम्पनीलाई। सो यो त भयो कम्पनीको प्रोफाइल र के पाइन्छन् भनेर। ओके, राइट। अब मैले यहाँलाई प्रोडक्ट्सहरुको बारेमा भने, कम्पनीको प्रोफाइलको बारेमा भने
अब के कस्ता बेनिफिट्सहरु पाइन्छन् त? बेनिफिट्स अफ जोइनिङ पेस्टिज। अब हेर्नुस् है, पेस्टिज जोइन गर्दाखेरिको बेनिफिट के हो त हाम्रो है? किन हामीले पेस्टिज जोइन गर्ने त? अरु पनि थुप्रै नेटवर्क मार्केटिङहरु छन्। आजको समयमा हाम्रो नेपालमा लगभग 7-8 वटा तपाईको नेटवर्क मार्केटिङहरु छन्। एउटा मल्टी लेभल मार्केटिङ, डाइरेक्ट सेलिङ कम्पनीहरु छन् र विभिन्न किसिमको ब्रान्डेड प्रोडक्ट्सहरु सेल गरिरहेका छन्। तर हामी वेस्टेज नै किन चुज गर्ने त, राइट? अब हेर्नुस्, तपाईलाई मैले यसमा पहिला यसले वेस्टेजले दिने बेनिफिट्सहरु हजुरलाई बुझाउँछु। यसमा विभिन्न किसिमका प्रॉफिट्सहरु छन्। कम्पनी के गर्छ भन्दा तपाईको नम्बर 1 मा छ रिटेल प्रॉफिट। रिटेल प्रॉफिट जुन हजुरले पाउनुहुन्छ 15 to 20%। नम्बर 2 मा छ परफर्मेन्स बोनस। परफर्मेन्स बोनस जुन हजुरले पाउनुहुन्छ 5 to 11%। नम्बर 3 मा छ ब्रोन्ज डाइरेक्टर बोनस। डाइरेक्टर्स बोनस जुन हजुरले पाउनुहुन्छ 4% अफ कम्पनीज टोटल ओभर टर्नओभर है, कम्पनीको टोटल टर्नओभरको 4% पाउनुहुन्छ। नम्बर 4 मा छ बिजनेस बिल्डिङ बोनस। बिजनेस बिल्डिङ बोनस जुन हजुरको 14% छ कम्पनीको टर्नओभरको। नम्बर 5 मा छ लिडरशिप ओभरराइडिङ बोनस जुन हजुरको 16% छ। अब यहाँलाई लाग्न सक्छ लिडरशिप ओभरराइडिङ बोनस भने के हो भन्दा, यहाँलाई एउटा कुरा मैले जानकारी दिउँ, जुन एउटा चाहिँ राइटर हुन्छन्, जुन एउटा चाहिँ ठुल्ठुला कपी भनौँ न, अब जस्तै बुक पब्लिस गर्ने, नोभल पब्लिस गर्ने ठुल्ठुला कम्पनीहरु हुन्छन् जसको रजिस्ट्रेसन गरे बापत, जसको कपिराइट लिए बापत उनीहरुलाई रोयल्टी पे गरिन्छ। जस्तै एउटा बुक छाप्ने राइटरले जुन रोयल्टी पाउँछ, त्यस्तै प्रकारले तपाईले गर्नुभएको मेहनतको लाइफ टाइम फाइदा चाहिँ हाम्रो कम्पनीले दिन्छ। एकपल्ट हजुरले टिम बिल्डअप गर्नुभयो र त्यो बिजनेस गाइड गर्दै जानुभयो, त्यसको लाइफ टाइम अचिभमेन्ट हजुरको पुस्ताले चाहिँ इन्कम गर्न सक्नुहुन्छ। यस बेनिफिट पाउनुहुन्छ, दैट इज कल्ड लिडरशिप ओभरराइडिङ बोनस है, जुन चाहिँ 16% रहेको छ। नम्बर 6 मा चाहिँ हाम्रो कार फन्ड जुन चाहिँ तपाईको 5% दिन्छ कम्पनीले। नम्बर 7 मा छ ट्राभल फन्ड जुन चाहिँ हजुरको 5% रहेको छ। नम्बर 8 मा छ हाउस फन्ड जुन हजुरले 3% पाउनुहुन्छ। र नम्बर 9 मा छ हजुरको इलाइट क्लब भन्ने छ, इलाइट क्लब जुन हजुरको 2% छ। यस, सो दिज आर द बेनिफिट्स यु आर गोइङ टु गेट व्हाइल जर्निङ द वेस्टेज है। यति किसिमका फाइदाहरु छन्। अब यो फाइदाहरु हजुरले कसरी लिने त, कसरी उ गर्ने त भन्दा त्यसको बारेमा हजुरलाई बुझाउँछु। अब ओके, अब यति गरिसके पछाडि अब यहाँले बुझ्नुस्, वेस्टेज हामीले जोइन गर्यौं। ओके, नर्मल सप एन्ड दिस इज वेस्टेज। हेर्नुस् है कसरी यहाँले फाइदा लिने। वेस्टेज यहाँलाई के दिन्छ? वेस्टेजमा दुईटा तरिका छ तपाईले फाइदा गर्ने। एउटा जस्ट प्रोडक्ट किनेर आफूले युज गर्नुस्, फाइदा गर्नुस्, सेभिङ गर्नुस्, दैट इज अल्सो फाइदा, राइट? जबले कुनै कुरा सेभ गर्नुहुन्छ त्यसलाई पनि त हामीले प्रफिट मान्न सक्छौं, फाइदा मान्न सक्छौं। र अर्को कुरा तपाईले डाइरेक्ट क्याश फाइदा गर्न सक्नुहुन्छ। हेर्नुस् है त, जस्तै एउटा नर्मल सपमा अब मानौ हजुरको घरको लागि चाहिने एउटा साधारण साबुन, सरफ, टुथपेस्ट, त्यसभन्दा पछाडि हजुरको स्याम्पू, त्यसभन्दा पछाडि भुइँ सफा गर्ने, फ्लोर सफा गर्ने, टोयलेट क्लिनरहरु भयो, खाने तेलहरु भयो, अग्रम पग्रम गर्दाखेरि एउटा साधारण घरमा है 3-4 जनाको फ्यामिलीमा लगभग 5000 को मन्थली पर्चेज हामीले गर्छौं, राइट? 5000 को हामीले मन्थली पर्चेज गर्छौं र वेस्टेजमा पनि 5000 को हामीले किन्छौं। हेर्नुस् है त, अब हजुरले अब हामी धेरै हैन 3-4 महिनाको हेरौं ल, 4 महिना हजुरले यहाँ किन्नु भयो इन्टु 4 गर्दा कति आयो? 20000 आउनु भयो, पाउनु 20000 यहाँले खर्च गर्नु भयो 4 महिनाको लागि, राइट? ओके, द सेम थिङ एप्लाइज फर वेस्टेज 20000। अब हेर्नुस् है, अब कम्पनीको वेस्टेजको पोलिसी के छ त बुझौं हामीले एकपल्ट। अब हामीले 20000 को सामान ल्यायौं, हामी चाहिँ एकदमै लोयल कस्टमर भयौं, हामीले वेस्टेजको प्रोडक्ट ल्यायौं, एकदम राम्रो लागि युज गर्यौं, हामीले युज गर्दै छौं भने अब हेर्नुस् यो 20000 तपाईले 4 महिनामा यति खर्च गर्नुभयो, राइट? अब यो 20000 कम्पनीले के गर्छ त हजुरलाई भन्दाखेरि 10% त उसको 10% हेर्नुस् है, 10% अफ 20000 गर्दाखेरि हजुरको 2000 त हजुरलाई उले डिस्काउन्टै दिन्छ।
जोइनिङ गर्ने बित्तिकै, किनभने 15 देखि 20% जुन डिस्काउन्ट भनेको थियो हामीले रिटेल प्रफिट द्याट इज 2000 भयो। अब हेर्नुहोस् है, अब अर्को कुरा हजुरले हरेक पल्ट जब किन्नुहुन्छ हजुरले 10% एक्स्ट्रा दिन्छ उसले, मतलब 5000 किन्दाखेरि 5000 को प्रडक्ट किन्दाखेरि 500 तपाईले एक्स्ट्रा पाउनु भयो। 500 into 4 गर्दाखेरि हजुरको कति भयो त 2000 यहाँनिर भयो, राइट। अर्को ठुलो कुरा तपाईँ के हुन्छ भने हरेक महिना हजुरको क्यासब्याक, जुन हामीले पर्फर्मेन्स बोनस भन्यौँ एउटा क्यासब्याक जस्तो हरेक महिना मानौ 250 रुपियाँ यहाँले पाउनु भयो। 250 into 4 गर्दाखेरि 1000 रुपियाँ, हेर्नुहोस् है कति भयो यो 5000। अब हेर्नुहोस् र 4 महिनासम्म हजुरले किन्नुभयो, आफ्टर 4 मन्थ्स हजुरले 4000 को सामान फ्रीमै पाउनुहुन्छ। हेर्नुहोस् त कति राम्रो प्रफिट छ। कुनै कम्पनीले हजुरलाई दिन्छ होला, दिन्न यति राम्रो प्रडक्ट्सहरू। भनेपछि यहाँ तपाईको कति भयो 9000। अब हेर्नुहोस् है 9000 सो 20000 तपाईको 20000 तपाईले टोटल इन्भेस्ट गर्नुभयो माइनस 9000 गर्नुस्, गर्दाखेरि 11000। अब हेर्नुहोस् त 11000 मा हजुरले 5 महिनाको घर खर्च चलाउनु भयो, 5 महिनाको। जबकि हजुरको एउटा सपमा यो त 4 महिना भयो, अर्को 1 महिना थप्दाखेरि प्लस 5000 गर्दाखेरि 25000 को हजुरले चाहिँ एउटा सपमा किन्नुहुन्थ्यो भने हाम्रो बेस्टिजमा एउटा साधारण पसलमा हेर्नु त 25000 ले हजुरको 5 महिना घर खर्च टर्थ्यो भने बेस्टिजमा जम्मा 11000। माई फ्रेन्ड 11000, बिलिभ मी, विश्वास गर्नुहोस् यति राम्रो अपर्च्युनिटी छ। 11000 मा हजुरको 5 महिनाको खर्च टरेको छ। अब आफै सोच्नुहोस् बेस्टिज गर्ने कि नगर्ने। यो त हजुरलाई बेस्टिज जोइन गरेर आफूले लिने फाइदा, आफूले कसरी फाइदा लिने त। अब म हजुरलाई देखाउँछु बेस्टिजमा, अब हजुरलाई म अर्को कुरा के देखाउँछु भन्दा बेस्टिजमा कसरी चाहिँ धेरै पैसा कमाउने त है। अब त्यसको लागि बुझ्छौँ हामी, यो हजुरले आफूले सामान किनेर फाइदा लिनुभयो। ओके ल, अब अर्को कुरा हेरौँ। अब हामीले बेस्टिजमा यो त भयो हामीले सामान किन्ने फाइदा। अब अर्को सेकेन्ड थरी किसिमको फाइदा कस्तो हुन्छ त फाइदा भन्दाखेरि हामीले एउटा टिम बिल्डअप गर्ने। यस, अब यसमा हाम्रो कन्सेप्ट के छ, यूज इट फेल इट एन्ड शेयर इट। यस, हाम्रो बेस्टिजको स्लोगन यूज इट फेल इट शेयर इट। जब तपाईले सामान ल्याउनुहुन्छ हजुरले एकदमै ब्रान्डेड सामानहरू, केमिकल फ्री प्रोडक्ट्सहरू, आइएसओ सर्टिफाइड प्रोडक्ट्सहरू एकदमै नोमिनल प्राइसमा पाइराख्नु भएको छ, युज गर्नुहोस्, त्यसलाई फेल गर्नुहोस्, आफू हेल्दी हुनुहोस्, पहिला आफ्नो फ्यामिलीलाई हेल्दी राख्नुहोस् र त्यसपछि बल्ल अरू साथीहरूलाई भन्नुहोस्। अब यस, त्यो पार्ट अब हामी यहाँ गर्छौँ। हेर्नुहोस् है त, फर्स्ट मन्थमा हजुरले यहाँ जोइन गर्नुभयो, हजुरले जोइन गर्नुभयो, राइट। अब बुझ्नुहोस्, त्यो प्रडक्ट ल्याउनुहोस्, आफूले युज गर्नुहोस्, हेर्नुहोस् राम्रो लाग्यो। अब सेकेन्ड मन्थमा हजुरले के गर्नुहोस् भन्दाखेरि सेकेन्ड मन्थमा हजुरले के गर्नुहोस् 6 जना मान्छे जोड्नुहोस्, धेरै पर्दैन, जस्ट 6 पिपल है, 6। अब थर्ड मन्थमा के हुन्छ त भन्दाखेरि अब जसरी हजुरले 6 जना जोड्नुहुन्छ नि उहाँहरूले पनि 6 जना जोड्न सक्नुहुन्छ, राइट। सो त्यसो गर्दाखेरि 36 के अरे 6 into 6 गर्दा 36 जना भए हजुरको टिममा। अब फोर्थ मन्थमा जानुस्, अब हजुरको फेरि जसरी 36 भए उहाँहरूले पनि फेरि 6 जना जोड्दै जानुहुन्छ। सो 36 into 6 गर्दाखेरि 216 भयो, राइट, 216 जना भयो। अब फिफ्थ मन्थमा पुग्नु हुँदाखेरि के हुन्छ त भन्दा 216 into 6 गर्दाखेरि 1296, टोटल गर्दाखेरि 1555 जना आउनुभयो तपाईको टिममा। हेर्नुहोस् त लगभग तपाईको 5 देखि 6 महिनाको पिरियडमा यदि हजुरले फुल मेहनत गरेर काम गर्नुभयो, राइट, भने 1555 जना हजुरको टिममा जोडिनु भयो। अब मानुस् 5000 होइन 1000 को मात्रै, यदि एकजनाले 1000 को मात्रै सामान किनिदिए भने कति हुन्छ त कम्पनीको बिजनेस भन्दा 15,55,000। अब हेर्नुहोस् त 15,55,000। अब सोच्नुहोस् 15,55,000 तपाईको त्यो मन्थदेखि त्यति ट्रान्जेक्सन, एक महिनामा यदि सबैले सामान किन्यो भने यति पैसा उठ्ने भयो। अब यदि बापत हजुरलाई कमिसन कति होला त, कति चाहनुहुन्छ हजुरले कमिसन। अब म हजुरलाई एउटा सानो कुरा गरौँ, मानौ हजुर अहिले सपोज 30 इयर्सको हुनुहुन्छ, 30 इयर्सको, राइट। हजुरले मेहनत गरेर है पढ्नुभयो, मानौ 15 वर्षसम्म हजुरले पढ्नुभयो, 15 वर्षसम्म नर्सरीदेखि स्कुल लागेदेखि 10 क्लाससम्म अब कलेज 15 वर्ष मिनिमम पढिन्छ। हजुरले यो 15 वर्षले कमसेकम 10 लाख रुपियाँ त खर्च गर्नुभयो,
10 लाख रुपियाँ खर्च गर्नुभयो होला कम्तीमा पनि, राइट? अब यदि खर्च गर्नुभयो 10 लाख खर्च गरेर 15 वर्ष पढ्नुभयो, तपाईँ 30 वर्ष हुनुभयो, तपाईँले काम गर्नुभयो कुनै ठाउँमा 2 वर्षको मानुस तपाईँसँग एक्सपिरियन्स पनि भयो 2 वर्ष। अब तपाईँ कुनै ठाउँमा एउटा जब गर्न जानुहुन्छ, सोच्नुहोस् हजुरले कति स्यालेरी पाउनुहुन्छ भन्दाखेरि मानौ हजुरलाई 20,000 देखि ल 50,000 राखेँ मैले, 50,000 के यी पैसा हो तपाईँको यत्रो 30-15 वर्ष लगानी गरेर 15 वर्ष दुःख गरेर पढेको 10 लाख रुपियाँ लगानी गरेर आफूले इन्भेस्टमेन्ट गरेर चाहिँ तपाईँको पढेको होइन, अनि त्यत्रो वर्ष 2 वर्ष काम गरेर एक्सपिरियन्स गरेको, कति 100 ठक्कर खाएर होइन, अब तपाईँ कति बाटोमा कति दुःख गरेर ट्राफिक जाम भने यो भने कति किचकिच सहनु पर्यो, तपाईँ काम गर्न जानुहुन्छ, तपाईँले कति पाउनुहुन्छ भन्दा 20,000 देखि 50,000। अब हेर्नुहोस् त के यो पैसा इनफ छ तपाईँको त्यो हार्डवर्कको लागि, तपाईँले गर्नुभएको मेहनतको लागि यो रिवार्ड ठिक छ त? सोच्नुहोस् एकपल्ट है। अर्को कुरा, अब यो जुन तपाईँले तलब पाउनुहुन्छ के यो बढ्नेवाला छ? मानौ तपाईँले 50,000 ल 50,000 को तलब पाउनुभयो, जागिर पाउनुभयो, तपाईँ गर्दै जानुहोस् जागिर, कति ल 10 वर्ष पछाडि तपाईँको स्यालेरी कति होला? 60,000, राइट? त्यतिमै सीमित हुनुभयो होइन? अर्को कुरा, अब हजुरले काम गर्दै हुनुहुन्छ, मानव अचानक तपाईँलाई के भयो, कि नहोस् है, भगवानसँग प्रार्थना छ मेरो कसैलाई के नहोस्, तर मानव कसैलाई के भयो, बिरामी परे, कोही थला पर्यो अथवा कसैको डेथ भयो, अब जुन उसको घरमा महिने पछि जुन 50,000 आउँथ्यो के अब आउँछ? के अब आउँछ त्यो 50,000? सोच्नुहोस् एकपल्ट ध्यान दिएर कुल भएर सोच्नुहोस् साथीभाइ। यस, आज सोच्ने बेला भएको छ यो समयमा। अब तपाईँले जुन यो पैसा कमाउनुहुन्थ्यो त्यो चाहिँ एक्टिभ इन्कम हो, एक्टिभ इन्कम जुन हामी हार्ड पसिना गरेर मेहनत गरेर गर्छौँ। जुन दिन हाम्रो शरीर थाक्छ हामी गर्न सक्दैनौँ त्यो दिनदेखि यो इन्कम पनि बन्द। सोच्नुहोस् है, सोच्नुहोस्। भने अब हामीले यस्तो इन्कम खोज्नु पर्यो ताकि भोलि पर्सि म हुँदा पनि नहुँदा पनि मेरो परिवार खुसी रहोस्, मेरा सारा सपनाहरू साकार हुन्, कार किन्ने, घर किन्ने, मेरा छोराछोरीहरूले दुःख नपाउन्, मैले दुःख पाए जस्तो गरेर, राइट? सो यस्तो फिनान्सियल फ्रिडम यदि चाहनुहुन्छ भने हेर्नुहोस् त, अब हजुरको 15,55,000 को जुन व्यापार भयो कम्पनीमा, यसमा हजुरको यदि तपाईँले 100% काम गर्नुभयो, फुल मेहनतका साथ यदि टिम बनाउनु भयो भने यतिमा हजुरको 2 देखि 4 लाख नेपाली रुपियाँ हजुरको इन्कम हुनेछ, कमिसन आउनेछ 2 देखि 4 लाख। हेर्नुहोस् त, तपाईँ आफै सोच्नुहोस्, यति ठुलो इन्कम जुन तपाईँले यहाँनिर वर्षभरि कमाउँदाखेरि नआउने इन्कम 1 महिनामा आउँछ हजुर, 1 महिना। सोच्नुहोस् है दाजु, जस्ट 1 महिनामा। त्यस कारणले गर्दाखेरि अब तपाईँले मानौ 100% काम गर्नु भने 50% मात्र काम गर्नुहोस् न, यसको 50% मात्र जोड्नुहोस् न, ओके यसको 50% पाउनु भयो भनेको कति हो भन्दा 1 देखि 2 लाख, स्टिल नट ब्याड, योभन्दा त कता कता धेरै छ। सोच्नुहोस् है। र अझै मान्नु तपाईँले 150% काम दिनु भने मानौ 25% मात्रै काम गर्नुभयो तपाईँले, 25% स्टिल ओके, ल 50,000 देखि 1 लाख, 1 लाख स्टिल यति पैसा तपाईँले केमा पाउनुहुन्छ र तपाईँको फ्युचर सेभ हुँदै गइरहेको छ, त्यो कुरा सोच्नुहोस्। किन भन्दा तपाईँलाई मैले अघि भनिसकेँ सुरुमै, लिडरशिप ओभरराइडिङ बोनस जुन यो कम्पनीले दिइरहेको छ, लिडरशिप ओभरराइडिङ बोनस, यस यो तपाईँ हुँदा पनि नहुँदा पनि, तपाईँ नहुँदा पनि तपाईँको फ्यामिलीमा यो इन्कम आइरहेको छ जबसम्म कम्पनी एक्जिस्ट हुन्छ। यस, त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी विचार गर्नुहोस्, यस्तो राम्रो प्लेटफर्म यो मार्केटमा अरू कुनै, अहिले मैले अघि हजुरलाई इन्फर्म गरिसकेँ, अहिले हामीसँग लगभग 8-10 वटा कम्पनीहरू छन्। हजुरले एकपल्ट ती कम्पनीहरूको बारेमा रिसर्च गर्नुहोस्, बुझ्नुहोस्, कम्पनीको पोलिसीहरू बुझ्नुहोस्, त्यो प्लानहरू बुझ्नुहोस्, यो प्रोडक्ट्सहरूको बारेमा बुझ्नुहोस्, र म जहाँ यहाँलाई ग्यारेन्टी दिन्छु भेस्टिज जतिको नम्बर 1 कम्पनी, भेस्टिज जतिको ब्रान्डेड प्रोडक्ट्स विथ फर्स्ट क्लास प्लानिङ्स, विथ वर्ल्ड क्लास प्लेटफर्म, वर्ल्ड क्लास सर्भिस एन्ड सेक्युरिटिज अरू कुनै कम्पनीमा पाइँदैन साथीहरू। यस, त्यस कारण चाहिँ आज तपाईँ हामीले सोच्नुपर्ने बेला भएको छ, हामीले के गर्ने त, कसरी चाहिँ आफ्नो लाइफलाई चाहिँ अगाडि बढाउने। त्यो पुरानो शैलीमा होइन, त्यो पुरानो सोचमा हामी जाने होइन, हामी त्यो ट्रेडिसनल पाराले जुन महिनाभरि कमाएर ल्याए खर्च गऱ्यो त्यो हिसाबले गयौँ भने हाम्रा पिँढीको लाइफ अन्धकार हुनेछ। त्यस कारण चाहिँ अब तपाईँ हामीले सोच बदल्नु जरुरी छ। जबसम्म तपाईँ हामीले सोच्ने शैली, विचार गर्ने शैली, हेर्ने शैली, हेर्ने आँखालाई परिवर्तन गर्दैनौँ तबसम्म लाइफमा परिवर्तन आउनेवाला छ। त्यस कारण चाहिँ तपाईँ हामी आजै सचेत हुने बेला भएको छ र सोच्नुहोस्, बुझ्नुहोस्, र पक्कै पनि मलाई जहाँसम्म लाग्छ मैले यहाँलाई जुन आज यो 15-20 मिनटको भिडियोमा यहाँलाई जुन कुराहरू बुझाएँ यसले यहाँहरूको पक्कै पनि लाइफ चेन्ज गर्नेछ। आशा छ
यहाँले बुझ्नुभयो होला, धेरै कुरा बुझ्नुभयो होला। र फेरि पनि यहाँलाई केही डाउट छ भने, कन्फ्युजन छ भने यहाँले मलाई कमेन्ट्स गरेर इन्फर्म गर्न सक्नुहुन्छ। र पक्कै पनि यहाँले भिडियोमा धेरै कुरा बुझ्न पाउनु भएको होला। मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। र केही यहाँलाई अझै फर्दर जान्ने कुरा छ भने म फेरि पनि यहाँले मेन्सन गर्नु होला सब्जेक्ट, र त्यो अनुसार म फेरि पनि नयाँ भिडियोहरू लिएर यहाँको माझ उपस्थित हुनेछु है। सो आजलाई यति नै राखौँ। र विशेष परिस्थिति, अहिलेको यो विषम परिस्थिति कोरोनाको बेला छ, कृपया आफूलाई कन्ट्रोलमा राख्नु होला, एकदम स्वस्थ रहनु होला, हेल्दी रहनु होला, र आफ्नै घर वरिपरि सुरक्षित भएर बस्नु होला। हस् त, अर्को भिडियोमा भेटौँला। तबसम्मलाई नमस्कार, धन्यवाद।